सम्पूर्ण मेरा आदरणीय प्रभुमा दाजुभाइ दिदीबहिनी आमा बुबा अनि देशमा रहनुभएर विदेशमा रहनुभएका सम्पूर्ण आफन्त लगायत सम्पूर्ण ख्रिस्चियन परिवारमा म क्रिसिसुको नाममा फेरि पनि जयमसी भन्न चाहन्छु हुन्छ आज हामी प्रभुको वचन लिएर आएको छु हाम्रो मण्डलीका भाइ बहिनीहरू भएको छ कतिजना त्यस कारणले गर्दा र साथै यहाँहरू सबैजनालाई पनि अहिले यो भाइरसको कारणले गर्दाखेरि धेरै मण्डलीहरूमा जानुको लागि समस्या भइरहेछ सबै देशहरूमा र हामी यो समय भनेको प्रभुसँग समय बिताउँदै प्रार्थना गर्दै अनि बाइबल पढ्दै अनि आफ्नो सँगै हुनेहरूलाई झनै राम्रो छ प्रभुले दिनुभएको मौका हामी एकदमै प्रभुमा रमाउँदै भन्नुको मतलब संसारमा यस्तो भएको छ रमाउने कुरा होइन तर पनि हामी परिवारमा सँगै रहेर प्रभुलाई धन्यवाद दिँदै अनि प्रार्थना गर्दै अनि संसारको लागि हामी प्रार्थना गर्दै समय बिताइरहेका छौँ र हामी बिताइरहने पनि छौँ हुन्छ आज वचन आजको वचन हामी हेर्नेछौँ मलाई विश्वास छ यहाँहरू सबैजना आशिषित हुनुहुन्छ भनेर आज पाम सन्डेको दिन पनि हो गएको वर्षमा त हामीले साँच्चै नै प्रभुको कृपामा गएको वर्ष यहाँ जेरुसलेमबाट नजिकै छ गार्डन टम पुनरुत्थानको दिनमा हामी त्यहाँ दिन जान्थ्यौँ तर अब यो वर्ष चाहिँ के भइरहेछ चा। सबै कुराहरू बन्द भइरहेछ अनि हामीले परमेश्वरको वचनले भन्छ समयलाई छिन्नुपर्छ अनि समय छँदै सबै कुराहरू हामीले गर्नुपर्छ परमेश्वरको महिमाको लागि भनेर बाइबलले बताउँदछ अनि यो वर्ष चाहिँ अब हामीहरू जान सक्दैनौँ र आज पाम सन्डेको दिन हो यहाँहरूलाई थाहै छ लुकाको पुस्तकमा हामीले हेऱ्यौँ भने उन्नाइसको सैँतिसमा अनि बयालिसमा अनि मतीको एक्काइस अध्यायको सात अनि पदमा हेऱ्यौँ भने पनि हामीले पाम सन्डेको विषयमा पाउँछौँ आज म पाम सन्डेको विषयमा होइन आज मैले मण्डलीमै बोलेको वचनहरू यहाँनिर अलिकति लिएर आएको छु मुख्य कुरा चाहिँ हामीहरू विश्वासीहरूले बुझ्नुपर्ने अति नै महत्त्वपूर्ण कुरा चाहिँ कुरा चाहिँ हामीहरू यो संसारका होइनौँ भनेर बुझ्न जरुरी छ है सम्पूर्ण हामी प्रभुको छोराछोरीहरूले मात्र नभएर सारा मानव जातिले चाहिँ बुझ्नुपर्ने कुराहरू चाहिँ के छ भने हामीहरू चाहिँ यो संसारका होइनौँ किनकि जन्म एकचोटि छ अनि मृत्यु अवश्य पनि एकचोटि छ होइन हामी यस संसारमा जन्मेपछि एकचोटि पक्कै पनि हामीहरूको मृत्यु हुन्छ यो कुरा हामी सबैजनालाई थाहा छ चाहे हामी प्रभुलाई विश्वास गर्ने ख्रिस्चियनहरू हौ या हामी अख्रिस्चियनहरू हौँ सबैजनालाई पनि यो कुराहरू निश्चित नै थाहा छ त्यस कारणले गर्दाखेरि आज ख्रिस्चियनहरू जो प्रभुलाई हामीले पाएका व्यक्तिहरू प्रभुलाई विश्वास गर्ने विश्वासीहरू आ, ले पनि र परमेश्वरलाई विश्वास गर्नुहुन्छ उहाँहरूले आफ्नो आफ्नो परमेश्वरलाई र अख्रिस्चियनहरूले पनि बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो जन्म एकचोटि निश्चित छ र मृत्यु पनि एकचोटि एक संसारमा आएपछि हामी एकचोटि जन्मन्छौँ अनि एकचोटि हामीले मर्छौँ अनि हाम्रो जन्म चाहिँ जब ख्रिस्चियनहरूको जन्म चाहिँ दुईचोटि हुन्छ अनि मृत्यु चाहिँ एकचोटि हुन्छ यो कुरा पनि यहाँ हामीलाई थाहा छ है कसरी जन्म दुईचोटि हुन्छ भन्दा त एकचोटि हामी संसारमा जन्मिएका छौँ र अर्कोचोटि हामी आत्मामा जन्मिन्छौँ अनि हाम्रो मृत्यु चाहिँ एकचोटि मात्रै हुन्छ शरीरमा चाहिँ हामीले यो संसारमा छोड्नुपर्छ त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा हामी यो संसारमा किन छौँ त होइन हामी यो संसारका होइनौँ भनेदेखि किन यो संसारमा छौँ भन्ने पनि हामीलाई क्वेसन आउँछ हामी चाहिँ यो संसारका होइन हामी चाहिँ परदेशमा छौँ आउनुहोस् त्यो किन हामी यो संसारका होइनौँ भनेर हामी हेर्नेछौँ प्रभुको वचन यहुन्ना सत्र अध्यायको चौध र अनि सोह्र पदलाई म पढ्नेछु यहुन्ना सुसंसारको पुस्तक सत्र अध्यायको चौध अनि सोह्रलाई मैले तिनीहरूलाई तपाईँको वचन दिएँ तर संसारले तिनीहरूलाई घृणा गर्यो किन किनकि तिनीहरू संसारका होइनन् जसरी म संसारको होइन तिनीहरू संसारका होइनन् जस्तो म पनि संसारको होइन सोह्र चौध र सोह्र मैले पढेको किनकि प्रभुशुले भन्नुभयो तिमीहरू चाहिँ संसारका होइनौ हामीहरू संसारका होइनौ हामी चाहिँ यो ठाउँ यो पृथ्वीमा हामी परदेशी हौ त्यसरी नै अर्को पनि पदमा पढ्नेछु पहिलो पत्रुसको पुस्तक एक अध्यायको सत्रमा म पढ्नेछु एकको सत्रमा कन पक्ष नगरी मानिसको अनुसार इन्साफ गर्नलाई पिता भने पुकारा गर्छौँ भने तिमीहरूका प्रवासको सम्पूर्ण समय डरका साथ डरसँग बित्ता हो हामी अनि हामी चाहिँ प्रवासीहरू हौ जसरी हामी आज विभिन्न देशबाट विभिन्न राष्ट्रबाट आफ्नो देशलाई छोडेर हामी विदेशमा आएका छौँ अनि केही समयको लागि हामी काम गर्न भनेर आएका छौँ अनि हामी विभिन्न देशमा गएका छौँ हुनसक्छ हामी कोही इजरायलमा छौँ होला हामी विभिन्न राष्ट्रका मानिसहरू यो ठाउँमा छौँ तर अनि हामी चाहिँ हामीलाई थाहा छ यो ठाउँ चाहिँ हामी केही समयको लागि हामी चाहिँ परदेशमा छौँ अनि हामी चाहिँ एकदिन हाम्रो देशमा हामी फर्क फर्किनेछौँ भनेर हामी सबैजनालाई थाहा छ त्यसरी नै प्रविश्वले भन्नुभएछ तिमीहरू चाहिँ संसारका होइनौ किनकि तिमीहरू चाहिँ जसरी म संसारको होइन तिमीहरू पनि संसारका होइनौ भनेर भन्नुभएको छ यदि हामी विदेशमा छौँ भनेदेखि चाहिँ हामी एक दिन स्वदेशमा फर्किन्छौँ भनेर हामी विदेशमा रहँदाखेरि हामी काम गर्छौँ अनि मेहनत गर्छौँ परिश्रम गर्छौँ अनि आफ्नो देशमा हामी फर्केर जानको लागि केही समयको लागि हामीले रुपियाँ पैसाहरू कमाएर आफ्नो देशमा फर्के देश फर्किएपछि त्यो रुपियाँ पैसा हामीले कमाएको रुपियाँ पैसाहरूद्वारा चाहिँ घर बनाउनु परिवारसँग अलिकति सुखले रहनु अनि जति पनि कुराहरू हामी विदेशमा आर्जन गर्छौँ मेहनत गरेर त्यो सबै असल कुराहरू चाहिँ के गर्छौँ आफ्नो देशमा पठाउँछौँ होइन त हाम्रो हामी त्यसै गर्छौँ आफ्नो देशमा पठाउँछौँ अनि विदेशमा रहँदा चाहिँ हामी छिडिक समयको लागि हो हुनसक्छ दस वर्ष बाह्र वर्ष पन्ध्र वर्ष थाहा छैन कति वर्ष तर पक्का हामीलाई थाहा छ हामी एक दिन हाम्रो देशमा हामी फर्किन्छौँ भनेर त्यसरी नै प्रभुले भन्नुभएको छ यहाँनिर तिमीहरू संसारका कहाँ होइन हौ हाम्रो पनि एक दिन हामी पनि हाम्रो साँचो देश चाहिँ साँच्चै नै आज स्वर्ग हामी फर्किनुपर्छ मेन हामी स्वर्ग फर्किनुपर्छ जसरी हामी विदेशमा जाँदाखेरि आफ्नो देशमा रहनुभएका हाम्रा आफन्त परिवार अनि हामी पछि फ्युचरमा गएर राम्रोसँगले बस्नको लागि अनि कुनै कति पढ्नुको लागि विदेशमा हुनुहुन्छ होला कति जागिरको लागि हामीहरू छौँ एकदिन हामी आफ्नो देशमा फर्किनेछौँ भनेर असल कुराहरू हाम्रो देशमा हामी पठाउँछौँ असल कुराहरू जे पनि हुन्छ हामी आफ्नो देशमै राख्छौँ हाम्रो धेरै रुपियाँ पैसाहरू पनि हाम्रो देशमै राख्छौँ होइन हामीले कमाएको किनकि हामीलाई पक्का थाहा छ हामी एक दिन हाम्रो देशमा हामी फर्किने छौँ भनेर त्यसरी नै परमेश्वरको वचनले यहाँ भन्दछ हामी यो संसारका होइनौँ हजुर र हामी पनि एक दिन हामी हाम्रो आफ्नो देश स्वर्गमा हामी जानेछौँ यो कुराहरू हामीले बुझ्न अति नै जरुरी छ अब जसरी हामीले असल कुरा आज हामी आफ्नो देशमा फर्किनको लागि राख्छौँ भने त्यसरी नै तपाईँ र मैले चाहिँ असल कुराहरू चाहिँ स्वर्गमा हाम्रो हाम्रो रहिरहने संसार है हामी यो संसारमा चाहिँ परदेशी छौँ भने हाम्रो देश स्वर्गमा चाहिँ हामीले असल कुराहरू चाहिँ राख्ने गर्नुपर्छ अनि लगानी चाहिँ त्यो ठाउँमा गर्नुपर्छ होइन हामी विदेशमा बसेर विदेशमा त हामी धेरै लगानी त गर्दैनौँ हाम्रो आफ्नै देशमा हामी लगानी गर्छौँ होइन जसरी पनि हामीलाई यो देशमा त केही समय हामी बस्नु छ भन्छ हाम्रो मन अनि हृदय अनि हाम्रो सबै कुरा के हुन्छ भन्दा हाम्रो देशमा हुन्छ हामी यहाँ काम गर्छौँ मन लगाएर जे पनि सेवा गर्छौँ र पनि हाम्रो सबै कुरा चाहिँ के हुन्छ हाम्रो सबै चाहिँ हाम्रो देशमा आफ्नो आफ्नो देशमा छ त्यसरी नै सबै कुरा हाम्रो यस पृथ्वीमा रहँदाखेरि हामीले गर्ने पर्ने कुराहरू चाहिँ हाम्रो स्वर्गको देश जुन देशमा हामी फर्किनको लागि यो संसारमा हामी आज छौँ हामी पर्खिरहेका छौँ एक दिन चाहिँ हामी हाम्रो देश स्वदेश स्वर्गमा हामी जानेछौँ हाम त्यस कारणले गर्दाखेरि हामीले यसरी बुझ्न सक्छौँ कि हाम्रो तिमीहरू चाहिँ संसारका होइनौ प्रविश्व आफैले बोल्नुभएको कुरा आ, हो यो हुन्ना सुसंसार यो हुन्नाको सत्रको चौध अनि सोह्र पदमा हामीले हेरेका छौँ त्यसो भएदेखि अब हामीलाई यहाँनिर क्वेसन आउँछ <स्टिक्ष्ट> हामी यो संसारका होइनौँ वा भने किन हामी यो संसारमा छौँ त होइन हामी यो संसारका होइन रहेछौँ किन हामी यो संसारमा छौँ भनेर हामीलाई क्वेसन आउन आउँदछ हामी किन यो संसारमा छौँ भन्दाखेरि चाहिँ परमेश्वरको सुसन्देश सुनाउने काम गर्नको निम्ति र उहाँको साक्षी बन्नको निम्ति हामीहरू यो संसारमा छौँ परमेश्वरको वचन हामी हेर्नेछौँ यहाँनिर म हजुरहरूको बिचमा पढ्नेछु लुकाको पुस्तक लुकाको पुस्तकबाट म हेर्नेछु लुकाको चौबिस अध्यायको सडचालिस पदलाई म पढ्नेछु लुका चौबिस अध्यायको सडचालिस पद यहाँनिर यसरी लेखिएको छ लुका चौबिस अध्यायको सडचालिस पदमा अनि एरुसलेमबाट सुरु गरेर सबै जातिलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षेमाको प्रचार हुनुपर्छ तिमीहरू यी कुरा यिनै कुराको साक्षी हौ फेरि पढिदिनेछु अनि एरुसलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षेमाको प्रचार हुनुपर्छ तिमीहरू यी नै का साक्षी हौ आमेन वचनमा प्रभुले हामीलाई आशिष दिनुभएको वचन पढाइ सुनाइमा अनि आज एरुसलेमबाट सुरु गरेर सबै जातिलाई उहाँको नाउँमा पश्चाप र पाप क्षमाको प्रचार हुनुपर्छ तिमीहरू यी नै कुराका साक्षी हौ अनि आज हजुरहरू र म चाहिँ केही समयको लागि यो संसारमा छौँ प्रभुको उहाँको समय नआउन्जेल चाहिँ हामी यो संसारमा छौँ के गर्नको लागि भन्दा त प्रभु इसुको सुसन्देश संसारमा सुनाउनको निम्ति र अनि उहाँको साक्षीको निम्ति हामी यो संसारमा छौँ कस्तो साक्षीको लागि प्रभुले के गर्नुभयो त आज यस पृथ्वीमा आएर भनेर हामी हेर्नेछौँ फेरि हामीलाई क्वेसन आउँछ यहाँनिर गुड फ्राइडे पनि आइरहेको छ शुक्रबार गुड फ्राइडे हो त्यस कारणले मैले यहाँनिर यहुन्नाको पुस्तकबाट म हेर्नेछु कस्तो कस्तो काम गर्नुभयो कस्तो साक्षी बन्ने हामी प्रभुको कस्तो सुसन्देश चाहिँ हामी संसारमा पुर्याउने पाप पशुतापको प्रचार गर्ने भन्ने विषयमा फेरि हामीलाई क्वेसन आउँछ हामी त्यो कुराहरू हेर्नेछौँ मतिको सत्ताइस अध्यायको पैँतालिस पदमा पढ्नेछु मतिको सत्ताइस अध्यायको पैँतालिस पद हो यहाँनिर हामी पाउँछौँ हामीहरू सबैजनालाई थाहा छ मतीको पुस्तक मती लुका मर्कुसमा हामीहरू पाउँछौँ यहोन्नामा पनि अन्त यहाँनिर प्रभु ईशुले के गर्नुभयो आज सारा विश्व अधिराज्य मा, मानिसहरूको लागि नै प्रभु आउनुभएको अनि म पहिला यो पदलाई पढिहाल्नेछु पैँतालिस अब मध्यान्तदेखि तिन बजेसम्म सारा देशमा अन्धकार भयो तिन बजेतिर इसु यसो भनेर ठुलो स्वरले भयो, इलोही इलोही लामा सथ खाने थिए नि अर्थात् हे परमेश हे मेरा परमेश्वर हे मेरा परमेश्वर तपाईँले मलाई किन भएको छ आज प्रभु तपाईँ र मेरो लागि कलबारीको क्रुसमा आफ्नो जीवनलाई चाहिँ बलिदान गर्नुभएको छ अनि त्यति बेला जति बेला आज बाह्र बजेदेखि तिन बजेसम्म चाहिँ अन्धकारले संसारलाई ढाकेको छ है हामीले त्यो पुरै पदहरू त अहिले मैले पढेको छुइनँ यहाँहरू सबै हामी सबैजनालाई थाहा छ र यति धेरै प्रभुले तपाईँ र मेरो लागि दुःख ख उठाउनु भएको छ आज उहाँको क्रुसको बलिदान चाहिँ हामी प्रभुलाई विश्वास गर्ने व्यक्तिहरूको लागि मात्र होइन परमेश्वर चाहिँ सारा विश्व अधिराज्य जति पनि यस पृथ्वीमा सारा विश्वमा मानिसहरू हुनुहुन्छ हामीहरू छौँ सबैजनाको लागि चाहिँ प्रभुले चाहिँ बलिदान हुनुभएको हो प्रभु यसु चाहिँ आज यो संसारमा चाहिँ सारा मानव जति पनि मानव मानव जाति छौँ उहाँहरू सबैको लागि चाहिँ प्रभुले दुःख भोग्नु भएको त्यही कुराको सुसन्देश र त्यो साक्षी चाहिँ आज हजुरहरू र मैले चाहिँ संसारमा पुऱ्याउनको लागि केही समयको लागि प्रभुको समय, प्रभु समय नाउझेल आज हामी यो संसारमा छौँ अनि हामीले बुझेका छौँ कि कस्तो दुःख भयो हामीलाई पढ्दाखेरि कति सजिलो छ प्रभुले खुस बोक्नुभयो अनि बाटोमा हिँड्नुभयो प्रभुले खुस मात्र बोक्नु भएन प्रभुले धेरै कुराहरू र मेरो लागि सहनु भएको छ सारा विश्व अधिराज्यको मानिसहरूको लागि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो उत्पत्तिको पुस्तकमा आफ्नै प्रतिरूपमा बनाउनु भयो अनि उहाँको स्वरूपमा बनिएका जातिहरू हामी अनि प्रभुले चाहिँ संसारको सबै मानिसलाई प्रेम गर्नुहुन्छ हामीले यो नसो संसारको पुस्तकमा पाउँदछौँ है यहाँहरू सबैजनाले कण्ठ भएको पद हो त्यहाँनिर परमेश्वरले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर साँच्चै प्रभु यस पृथ्वीमा आउनु भएर आज एकदमै दुःख कष्टहरू सहनु भएर अनि कलबारीको क्रुसमा प्रभु यस्वले चाहिँ आज बलिदान हुनुभएको छ अनि यो कुरा चाहिँ आज सारा विश्वमा हामीले पनि सुनाउनु पर्छ यो प्रभुको आज्ञा हो म त्यो अठाइसको हामीले अठार र उन्नाइसमा पाउँछौँ जाओ सारा संसारमा चेला बनाऊ पिता पुत्र र पवित्र आत्माको नमा बत्तिसमा देऊ भनेर त्यहाँनिर भनिएको छ है त्यस चाहिँ आज हामी चाहिँ परमेश्वरको सुसन्देश सुनाउनको निम्ति अनि उहाँको साक्षी बन्नको निम्ति चाहिँ यो संसारमा छौँ अनि उहाँको समय आएपछि हामी आफ्नो देश स्वर्गमा फर्किनेछौँ किनकि यो चाहिँ परमेश्वरको वचनले भन्छ है मैले होइन पवित्र धर्मशास्त्र बाइबलले भन्दछ कि तिमीहरू चाहिँ यस संसारका होइनौ जसरी म संसारको होइन किनकि परमेश्वरका सन्तानहरू हामी हौ उहाँको छोराछोरीहरू हामी हौ त्यस गर्दा आज उहाँ यो संसारको होइन भने उहाँले चाहिँ हामीलाई किन्नु भएको छ उहाँको बहुमूल्य र रगतले किन्नु भयो उहाँले रगत चाहिँ सबै मानव जाति प्राणीको लागि भगाउनु भयो अनि जतिजनाले मेरो लागि प्रभुशुले बलिदान हुनुभएको भनेर हामी जतिले विश्वास गरेका छौँ त्यस कारणले गर्दाखेरि चाहिँ आज प्रभु चाहिँ सबै मानिसको लागि आउनुभएको हो आज हामी जतिजनाले यो कुराहरू बुझेका छौँ र विश्वास गरेका छौँ र यो कुराहरू चाहिँ सारा विश्वमा उहाँको सुसन्देश असल सन्देश सुनाउनको निम्ति र उहाँको साक्षी अनि कस्तो साक्षी दिने भने चाहिँ प्रभु यसो चाहिँ कलबारीको क्रुसमा तपाईँ र मेरो लागि बलिदान हुनुभएको अनि उहाँले भन्नुभएको छ मेरो परमेश्वर मेरो परमेश्वर तपाईँले मलाई किन त्याग्नुभयो जसरी तपाईँ र मैले आज यस पृथ्वीमा रहँदाखेरि संसारमा रहँदाखेरि जसरी हामीले दुःखहरू भोगिरहेका छौँ कष्टहरू सहिरहेका छौँ सहीरहेछौँ प्रवि त्यो सबै कुराहरू सहनुभएको थियो उहाँलाई आफ्नै भाइ बहिनीहरूले पनि आज अपमान गरेको थियो अनि आफ्नै जातिहरूबाट उहाँले पनि दुःख भोग्नु परेको थियो उहाँलाई मानिसहरूले पनि आज हाँसोको पात्र बनाएका थिए उहाँलाई एकदमै मानिसहरूबाट पनि अपमानहरू सहनु परेको थियो उहाँले पनि जसरी उहाँ ईश्वर प्रभु पनि भएको थियो उहाँलाई पनि उहाँ पनि रुनु भएको थियो अनि उहाँले पनि उहाँलाई पनि थकाइ लागेको थियो जति पनि आज हजुरहरू हामी मानव जातिले यो संसारमा जति पनि कष्टहरू भोगिरहेका छौँ त्यो भोगेका छौँ होइन पृथ्वीमा रहँदाखेरि पृथ्वी नै प्रसवेदनामा छ आज हामीले हेऱ्यौँ भने एसैयाको चौबिस अध्यायको पाँचदेखि उन्नाइसमा हेऱ्यौँ भने त्यहाँनिर पाउँछौँ आज हामी यो संसारमा छौँ त्यस कारणले गर्दाखेरि हामीले हामीलाई कष्ट छ कहिले हामी, ले, हामी ले बिरामी हुन्छौँ हामीलाई दुःख छ अनि त्यो सबै दुःखहरू प्रभु चाहिँ परमेश्वर हुनुहुन्छ चा, अनि हाम्रो दुःखलाई देख्नुहुन्छ भन्ने होइन प्रभुले भोग्नु भएको छ उहाँले पनि त्यो दुःखहरू भएको छ जुन दुःखहरू उहाँले पहिला नै हामीहरू सबैजनाको लागि दुःख भोग्नुभएछ उहाँ हन्ड्रेड प्रतिशत मानिस हुनुहुन्थ्यो अनि उहाँ हन्ड्रेड प्रतिशत चाहिँ परमेश्वर हुनुहुन्थ्यो अनि त्यस कारणले गर्दा यस पृथ्वीमा चाहिँ उहाँले जुन क्लुसको बलिदान बाह्र बजेदेखि तिन बजेसम्म चाहिँ संसार चाहिँ अन्धकारले छायो भन्छ हामीले पाउँछौँ आमोसको पुस्तकमा आमोस पुस्तक आठ अध्यायको नौमा पनि त्यहाँनिर एसैया अगमभक्ताले अगमबाडी गरेको कुराहरू पाउँदछौँ अनि आज प्रभु यीश्वले जुन कष्टहरू भएको छ साँच्चै आज प्रभुको अनुग्रहलाई चाहिँ हामीले सस्तो जस्तो सम्झिनु हुँदैन आज आज हामीले प्रभुले गर्नुभएको बलिदान त्यो कुरालाई हामी महसुस गरौँ प्रभु यति धेरै प्र, किन त्याक्नुभयो भनेर प्रभु भएको छ अनि प्रभुले मेरो परमेश्वर भन्नुभएको छ अनि हामी आज प्रभु हरेक परमेश्वरको छोराछोरीहरू अगुवा पास्टरज्यूहरू एल्डर ज्यूहरू आज हामी सबै विश्वासीजनहरू आज सबैजनाले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँ र मैले यस पृथ्वीमा रहँदाखेरि भोग्दै गरेको कुरा प्रभुले पहिला नै भोगिसक्नु भएको छ अनि उहाँ चाहिँ परमेश्वर भएर देख्नुहुन्छ हाम्रो दुःखलाई बुझ्ने मात्र होइन भोग्नु भएको छ उहाँले देख्नु मात्रै भएको छैन उहाँले भोग्नु पनि भएको छ आज यही कुराको साक्षी चाहिँ हजुरहरू र मैले चाहिँ सारा विश्वमा गएर आज प्रचार गर्नुपर्छ अनि परमेश्वर को यही कुराको लागि आज हजुरहरू र म चाहिँ यो संसारमा छौँ हुनसक्छ धेरै ठाउँमा मानिसहरूले सुन्दैनन् होला धेरै ठाउँमा यो कुराहरू गाह्रो छ र पनि प्रभुको आज्ञालाई हामीले पालन गर्नै पर्छ गर्नैपर्छ अनि आज संसारमा भइरहेको जति पनि घटनाहरू छ यस्तो अवस्थाहरू छ किनकि परम प्रभुले चाहिँ सबै मानव जातिलाई प्रेम गर्नुहुन्छ चा। परमेश्वरले चाहिँ आफ्नो स्वरूपमा सृष्टि भएका हरेक जातिलाई चाहिँ माया गर्नुभएको कारणले परमेश्वरले आजको संसारमा कसैले पनि आज जुन समस्याहरू संसारमा भइरहेको छ कुनै पनि विद्वानहरूले पनि कसैले पनि यो समस्याको समाधान गर्न सकेको छैन किनकि एक मात्र परमेश्वरले मात्र यो समस्याको समाधान गर्न सक्नुहुन्छ त्यो चाहिँ तपाईँ र मेरो प्रार्थना अनि तपाईँ र मैले परमेश्वरलाई गर्ने बिन्ती अनि तपाईँ र मैले परमेश्वरको वचन पढ्दै पर अनि हामी आत्तिनु अनि हताश हुनु पर्ने समयहरू छैन किनकि हजुरहरू हामीलाई थाहा छ हामी जतिजनाले बाइबल पढेका छौँ यस्तो कुराहरू हुनेछ तिमीहरू नडरा हो न घरबरा होइन तिमीहरू नआत्याौ भनेर परमेश्वरको वचनले भन्दछ यो कुराहरू हुन्छन् तर यो कुराहरूको लागि चाहिँ हजुरहरू मैले चाहिँ आज जुन सत्यतालाई हामीले बुझेका छौँ हामीहरूले चाहिँ एकदमै परमेश्वरसँग प्रार्थना गरेर अहिले हामीले प्रचारमा हिँड्ने समय होइन अहिले हामीले प्रचार, प्रचार गर्न सक्दैनौँ तर जे समय हामीले बितायौँ हामीले मौका थियो हामीले प्रचार गर्ने समयहरू थियो मौका थियो मण्डलीहरू जाने समयहरू थियो समय। हजुरहरू हामीसँग त्यो ढोकाहरू खुल्ला थियो एकदम स्वतन्त्र थियो हामीले कसरी जीवन बितायौँ हजुर र मलाई थाहा छ त्यो कुरा अनि आज हामी कसरी बिताउँदैछौँ भोलि योभन्दा गाह्रो अप्ठ्यारो दिनहरू आउँछ होला अनि भोलि हामी कसरी बिताउँ कस्तो दिनहरू आउँछ आज तपाईँ र मैले आज त परमेश्वरले हजुरहरू र मलाई यसरी प्रभुको वचन सेयर गर्नको लागि नेट इन्टरनेट छ भोलिको दिनमा नेट इन्टरनेट पनि नहुनसक्छ म यही भन्न चाहन्छु यो समयमा हजुर र म सबैजना आफ्नो परिवारसँग छौँ भने एकदमै बाइबल अध्ययन गर्ने अनि प्रार्थना गर्ने यो थाहा छ र पनि फेरि भन्न चाहन्छु र इन्टरनेट भएको बेलामा आफ्नो परिवारसँग प्रार्थनामा हामी सहभागी हुने समय हो भोलिको दिन इन्टरनेट पनि नहुन सक्छ अनि यो मौका भएको बेलामा हामी एक्लै अर्कालाई उत्साह दिँदै अनि प्रार्थना गर्दै अनि प्रभुले तपाईँ र मेरो लाग्नु लागि भएको दुःख अनि कष्ट प्रभुलाई तिर्खा लागेको थियो प्रभु एकदमै प्रभु थाक्नु भएको थियो अनि गलकत्ताको डाँडामा प्रभु आज क्रुसमा जुन बाटो जुन गलगत्थाको बाटोमा चाहिँ क्रुस बोकेर प्रभु प्रभु तपाईँले मलाई हिँड्नु भएको थियो सबै कुरा जति पनि यस पृथ्वीमा रहँदा आज हामीहरूले जस्तो पनि समस्याहरूको सामना गर्दै हामी यस पृथ्वीमा छौँ त्यो सबै कुराको सामना चाहिँ परमेश्वरले पहिला नै गरिसक्नु भएको छ अनि उहाँले मृत्युलाई पनि चाख्नु भएको छ मृत्युसँगै पनि उहाँले चाहिँ कस्तो कष्ट हुन्छ भन्ने कुरा चाहिँ त्यो कुरालाई नै उहाँले चाहिँ महसुस गर्नुभएको छ उहाँले चाहिँ भोग्नु भएको छ र जब तपाईँ र म समस्यामा पर्छौँ तपाईँ र म दुःखमा पर्छौँ तपाईँ र मलाई आफन्तबाट पेलिन्छौँ परिवारहरूबाट कति समयमा हुनसक्छ विभिन्नको परिस्थिति अनुसार ती सबै कुरासँग प्रभु परिचित हुनुहुन्छ उहाँलाई थाहा छ त्यो सबै कुरा त्यो सबै कुरा चाहिँ सब उहाँले पहिला नै भोग्नु भएको छ र त्यसै कारणले आज हामी चाहिँ यही कुराको साक्षी चाहिँ आज हामी बन्नुपर्छ र बन्दैछौँ अनि बन्दै जानेछौँ र आज सारा विश्वको लागि हामी प्रार्थना गर्नेछौँ जो व्यक्तिहरूले प्रभुलाई मेरो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छैन तर प्रभु यीशुको बलिदान चाहिँ ख्रिस्चियनहरूको लागि मात्र होइन सारा विश्वमा भएका मानिसहरूको लागि हो सारा विश्वमा भएको परमेश्वरले चाहिँ मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको भएर परमेश्वरले आफ्नो जातिहरूलाई प्रेम गर्नुहुन्छ अनि सबै मानिसले चाहिँ उद्धार पाओस् भनेर प्रभु चाहिँ पर्खिरहनु भएको छ अनि प्रभु चाहिँ धैर्यवान हुनुहुन्छ अनि प्रभुले चाहिँ साँच्चै नै त्यो कुराहरू चाहिँ हामीले जतिजनाले हामी बुझ्दैछौँ बुझेका छौँ र हामीले चाहिँ यति बेला चाहिँ परमेश्वरसँग प्रार्थना गर्ने सारा विश्वमा भएका सबै मानव जातिले चाहिँ इशु प्रभुलाई मेरो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्न सक्नुभएको परमेश्वरमा उदार मुक्ति पाउन सक्नुभएको छ बाटो सत्य र जीवन चाहिँ इसु ख्रिस मात्र हुनुहुन्छ भनेर यहुन्नाको पुस्तकले भन्दछ यहुना चौधको छमा बाटो सत्य र जीवन चाहिँ प्रभु मात्रै हुनुहुन्छ अनि यो कुरा चाहिँ आज हजुरहरू हामीले बुझेका छौँ अनि यही कुरा चाहिँ हामीले हाम्रा आफन्तहरूलाई हाम्रा परिवारहरूलाई हाम्रा दाजुभाइ दिदीबहिनी नाता गोताहरू जतिजना ख्रिसमा हुनुहुन्न भने उहाँहरूकोलाई पनि यो कुराहरू हामीले यति बेला चाहिँ सम्झाउनु अनि बुझाउनु पर्ने समय छ त्यस कारणले गर्दा हामीहरू सबैजना प्रार्थनासहित यो कुरामा तयारी हुनेछौँ धन्यवाद यहाँहरू सबैजनालाई फेरि पनि जय मसी